यहाँहरू सबैमा हार्दिक नमस्कार। तत्सम शब्द शुद्धलेखनका सन्दर्भमा शब्द निर्माण प्रक्रिया र सन्धिको ज्ञान आवश्यक छ भन्ने अनुभव गरेर शब्द निर्माण प्रक्रिया र सन्धिको यो श्रृङ्खला सुरुवात गरिएको हो। आजको यो 5औं श्रृङ्खलामा नेपाली सन्धिमा प्रातिशाख्यको प्रभाव शीर्षकमा केही संक्षिप्त चर्चा गर्ने प्रयत्न गरिएको छ। विशेष गरेर वैदिक व्याकरणका रूपमा प्रातिशाख्य ग्रन्थहरू यो महत्त्वपूर्ण रूपमा रहेका छन् र नेपाली विषय प्राध्यापन गर्ने अध्यापन गर्ने शिक्षक शिक्षिकाहरूले विशेष गरेर शिक्षा ग्रन्थ र प्रातिशाख्य ग्रन्थहरूको यथासम्भव सामान्य जानकारी लिनु आवश्यक छ। शिक्षा ग्रन्थहरूले कसरी उच्चारण गर्ने भन्ने बारेमा उच्चारणको हिसाबमा त्यो शिक्षा त्यहाँ दिएको छ भने प्रातिशाख्य ग्रन्थहरूमा त्यहाँ रहेका सन्धिका शब्द निर्माणका प्रक्रियाहरूको बारेमा वैदिक व्याकरण हुन् तिनीहरूले नेपाली व्याकरणलाई पनि प्रभावित पारिरहेका छन् भन्ने बारेमा सामान्य जानकारी लिनु आवश्यक छ र त्यसै सन्दर्भमा यो आलेखमा मैले बाजसनै प्रातिशाख्यमा रहेको सन्धिको अध्ययनलाई संक्षिप्त रूपमा चर्चा गर्ने प्रयत्न गरेको छु र बाजसनै प्रातिशाख्य नेपालमा बढीभन्दा बढी मात्रामा शुक्ल यजुर्वेदको अध्ययन अध्यापन र पठन पाठन र घरमा पूजापाठ लगाउँदा पनि हामीले शुक्ल यजुर्वेदको माध्यन्दिन शाखाकै चाहिँ पाठ गर्ने गरिन्छ। त्यस कारणले गर्दा त्यो चाहिँ माध्यन्दिन शाखाको जुन शुक्ल यजुर्वेदको माध्यन्दिन शाखा हो त्योसँग सम्बन्धित चाहिँ व्याकरणलाई प्रातिशाख्यलाई शुक्ल यजु प्रातिशाख्यम वा बाजसनै प्रातिशाख्य भनेर यो चाहिँ चर्चा यो प्रसिद्ध छ। त्यही बाजसनै प्रातिशाख्यमा रहेको शब्द निर्माण प्रक्रियाका क्रममा हुने जुन सन्धि छन् लोप आगम वर्ण विकार यी 3 प्रकारका सन्धिहरू र प्रकृति भाव समेत 4 प्रकारको सन्धिको रूपमा यसको चर्चा त्यहाँ भेटिन्छ। मैले सबैभन्दा पहिला शास्त्रीय अध्ययन गर्दा अर्थात् स्नातक तहको अध्ययन गर्दा 2047 सालमा पाणिनीय व्याकरणमा रहेको लोप आगम र वर्ण विकार भन्ने मैले त्यो शीर्षक भेटेर मलाई त्यसले छोएको थियो। त्यसपछि गएर 2057 सालमा रारा बहुमुखी क्याम्पस जनकपुरमा नेपाली पढाउँदै गर्दा त्यहाँ सन्धि पढाउनु पर्ने भयो र सन्धि पढाउँदा नेपालीकै विषयका सन्धिहरू पढाइएको स्थिति देखियो, संस्कृतकै सन्धि पढाएको देखियो र नेपालीमा विशेष खालको सन्धिको अध्ययन नभएको र पृथक सन्धिको महत्त्वबोध नगरिएको परिस्थितिमा मैले त्यो चाहिँ नेपाली सन्धिहरू खोज्दै गएँ। खोज्दै जाँदा प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेलको ध्वनि विज्ञान र नेपाली भाषाको परिचय भन्ने पुस्तकमा मैले बाजसनै प्रातिशाख्य लगायतका अन्य प्रातिशाख्यहरूमा सन्धिको अध्ययन गरिएको चर्चा देखिसकेपछि मैले सरसर्ती बाजसनै प्रातिशाख्य अध्ययन गर्दै गएँ र त्यसमा रहेका मूल सन्धिसँग सम्बद्ध कुराहरूलाई अध्ययन गरिसकेपछि एउटा यो आलेखमा मैले प्रस्तुत गर्ने प्रयत्न गरेको हुँ र त्यही चाहिँ सन्धिको प्रभाव त्यही चाहिँ बाजसनै प्रातिशाख्य र पाणिनीय व्याकरणको महाभाष्यमा रहेका पङ्क्तिले गर्दा मैले लोप आगम र वर्ण विकार शीर्षकमा चाहिँ पिएचडी गर्न मलाई सम्भव भएको प्रेरणा त्यहाँबाट जागेको हो र यो बाजसनै प्रातिशाख्य यद्यपि नेपाली भाषामा यसका सम्पूर्ण कुराहरू हुबहु रूपमा लागू छैनन् र लौकिक संस्कृतमा नि यसका लागू हुने सबै लागू हुन सक्ने कुरा भएन। तैपनि त्यो बाजसनै प्रातिशाख्यले हाम्रो लौकिक संस्कृत र हाम्रा नेपालका अन्य भाषा र नेपाली भाषामा रहेका शब्द निर्माणका सन्दर्भमा हुने जुन प्रकारका सन्धि छन् तिनलाई अहिले केही न केही मात्रामा आंशिक रूपमा प्रभावित पारिरहेको छ भन्ने एउटा चाहिँ उत्प्रेरणा जगाउनका कारणले गर्दा र अर्को हामी बाजसनै प्रातिशाख्य र शिक्षा ग्रन्थतिर पनि हाम्रो अध्ययन हाम्रो रुचि बढ्दै जान सकोस्, चासो बढ्दै जान सकोस् भनेर पनि मैले यो तत्सम नेपाली शब्दको शुद्ध लेखन अभियानका सन्दर्भमा यो विषयको चर्चा गर्न आवश्यक ठानेर
आज मैले यसलाई प्रस्तुत गर्ने प्रयत्न गर्दैछु। वाजस्नेही प्रातिशाख्यमा सन्धिको अध्ययन कसरी भएको छ त? वाजस्नेही प्रातिशाख्यमा सन्धिको अध्ययन र वैदिक वाङ्मयका साथै लौकिक वाङ्मय पनि प्रातिशाख्यको विशिष्ट स्थान र महत्त्व छ। र वैदिक मन्त्रहरूको उच्चारण गर्दा विशेष सावधानी हुनुपर्ने र मन्त्रोच्चारणमा अलिकति पनि तलमाथि हुन गएमा उच्चारित मन्त्रले विपरीत फल दिन्छ भन्ने कुरा वृत्रासुरले इन्द्रको विनाश गर्ने उद्देश्यले गरेको यज्ञमा वृत्रासुरकै मृत्यु भएबाट प्रमाणित हुन्छ। यसकारण मन्त्रहरूको समुचित ढङ्गले उच्चारण गर्न सकियोस् र भन्ने विचारले वर्ण, पद, सन्धि, स्वर, मात्रा आदि विषयहरूको आवश्यकता वैदिक वाङ्मयमा देखा परेको हो। त्यसैगरी आधुनिक भाषा विज्ञानका क्षेत्रमा देखा पर्ने समस्याहरूलाई समाधान गर्न वेदहरूको अध्ययन आवश्यक मानिएको वर्तमान समयमा वेदको अध्ययनमा सहयोग गर्ने प्रातिशाख्य ग्रन्थहरूको आवश्यकता विशेष रूपमा खड्कँदै गएको छ। साथै प्रातिशाख्य ग्रन्थहरूमा गरिएको ध्वनि विज्ञान र सन्धि विज्ञानको विशेष प्रकारको अध्ययन अन्यत्र नपाइनुले पनि प्रातिशाख्य ग्रन्थहरूप्रति भाषाशास्त्री एवं व्याकरणविदहरूको चासो दिन प्रतिदिन बढ्दै जान थालेको हो। यद्यपि हामी नेपाली विषय पढाउने, संस्कृत विषय पढाइरहेका शिक्षक शिक्षिकाहरूले यसतर्फ चासो दिन छाडेका छौँ। तथापि भाषाशास्त्रीहरू विश्वस्तरमा अहिले जुन भाषाका बारेमा अध्ययन अनुसन्धान गरिरहेका छन् उनीहरूको चासो यस्ता शिक्षा ग्रन्थ र यस्ता प्रातिशाख्य ग्रन्थहरूतिर गइरहेको छ जसमा विशेष गरेर ध्वनि विज्ञान र वर्ण विज्ञानका बारेमा त्यहाँ जति अध्ययन गरिएको छ त्यस प्रकारको अध्ययन अन्यत्र प्राप्त छैन। चारै वेदका सन्दर्भमा धेरै प्रातिशाख्य ग्रन्थहरूको रचना भए पनि ऋग्वेद प्रातिशाख्य, वाजस्नेही प्रातिशाख्य, तैत्तिरीय प्रातिशाख्य, ऋक्तन्त्र, चतुराध्यायिका र अथर्व प्रातिशाख्य मात्र हाल उपलब्ध हुन सके प्रातिशाख्यभित्र पर्दछन्। यी प्रातिशाख्य ग्रन्थहरूको रचना कहिले भयो भन्ने बारेमा अन्वेषक एवं विचारहरूका मतैक्य नभए पनि सामान्यतया यी रचनाहरूलाई यास्कभन्दा पछि र पाणिनिभन्दा पूर्व नै यिनीहरूको रचनाकाल मान्न सकिन्छ। पाणिनिको अष्टाध्यायीसँग प्रातिशाख्यको तुलनात्मक अध्ययन गर्ने गोल्डस्टुगर नामक एक विद्वान छन्। उनले बाहेक लाइबिज, मैक्समुलर, वेबर, राथ आदि विद्वानहरूले प्रातिशाख्य ग्रन्थहरूको रचनाकाल पाणिनिभन्दा पूर्व नै मानेका छन्। र यी प्रातिशाख्यहरूमध्ये वाजस्नेही प्रातिशाख्य सबैभन्दा पुरानो मानिन्छ। यी प्रातिशाख्यहरूमध्येमा र शुक्ल यजुर्वेदसँग सम्बद्ध भएको हुँदा यस प्रातिशाख्यलाई शुक्ल यजुर्वेदीय प्रातिशाख्य पनि भन्ने गरिन्छ र यसका रचनाकार कात्यायन मानिन्छन्। वाजस्नेही प्रातिशाख्यमा सन्धिको अध्ययन। वाजस्नेही प्रातिशाख्यलाई 8 अध्यायमा विभाजन गरे। जस्तै पाणिनिको अष्टाध्यायी छ त्यस्तै तरिकाको चाहिँ वाजस्नेही प्रातिशाख्य पनि 8 अध्यायमा विभक्त छ। यो चाहिँ सम्भव हुन सक्छ कि पाणिनि पनि यो प्रातिशाख्यबाट प्रभावित भएका हुन सक्छन् किनकि अध्यायको विभाजनको हिसाबले प्रत्येक अध्यायमा न्यूनतम 12 देखि अधिकतम 198 जति सूत्रहरू रहेका छन्। संस्करणगत भिन्नताका कारण यस प्रातिशाख्य अन्तर्गत सम्पूर्ण सूत्रहरूको सङ्ख्या 724 देखि लिएर 740 सम्म भेटिन्छ किनकि प्रातिशाख्यका विभिन्न संस्करणहरू छन्, त्यसमा विभिन्न पाठभेदहरू छन्। त्यसका कारणले गर्दा यी सूत्रहरूको सङ्ख्या 16 सूत्रहरूको सङ्ख्या तलमाथि परेको देखिन्छ। यस प्रातिशाख्यको पहिलो अध्यायमा शब्दको उत्पत्ति कसरी भयो, शब्दको उत्पत्तिका बारेमा चर्चा गरिएको छ। वेदको अध्ययन कसरी गर्ने भन्ने बारेमा चर्चा गरिएको छ। अनि संज्ञा र परिभाषाका बारेमा चर्चा छ। वर्णहरूको उच्चारण र स्थान र करणको चर्चा, उच्चारण स्थान प्रयत्न, करण भनेको प्रयत्नको चर्चा गरिएको छ यो पहिलो अध्यायमा। त्यसैले दोस्रो अध्यायमा स्वर सम्बन्धी नियमहरूको चर्चा गरिएको छ। तेस्रो अध्यायमा सन्धि नियमहरूको चर्चा गरिएको छ। अनि भने चौथो अध्यायमा पनि सन्धि नियमका साथै पदपाठ र कर्मपाठका नियमहरू चर्चा गरिएका छन्। पाँचौं अध्यायमा समस्त शब्दलाई अलग्याउने प्रक्रिया अवग्रह अर्थात् विग्रह सम्बन्धी हो। अब यो समास भएका शब्दहरूलाई विग्रह गर्ने कसरी गर्ने भन्ने नियमहरूको निर्धारण गर्ने सूत्रहरूको चर्चा गरिएको छ। त्यस्तै 6औं अध्यायमा आख्याता अर्थात् क्रियापदको चर्चा गरेर उपसर्गको सम्बन्धी स्वर नियमहरूका साथै पद स्वरूपका बारेमा पनि चर्चा गरिएको छ।
यसैगरी बीचमा इति राखेर पदलाई दोहोऱ्याउने प्रक्रियालाई 7औं अध्यायमा बताइएको छ भने अन्तिम तथा 8औं अध्यायमा वर्ण समन्वय भनेको के हो, वर्ण अर्थात् हामी वर्णमाला वेदको अध्ययन गर्ने विधि अनि त्यसको फल के हो, वर्णका देवता के हुन्, 4 प्रकारका पदहरू के हुन्, नामाख्यातो उपसर्ग निपाताश्च भनेर यास्कले बताएका छन्, त्यस्ता खालका र तिनको लक्षण के हो, यी आदि बारेमा यसमा अध्ययन गरिएको छ। र सन्धिको वर्गीकरण स्वर संस्कारयो छन्दसी भन्ने कात्यायनको पहिलो अध्यायको पहिलो सूत्र रहेको छ र यस अनुसार वाजपेयी प्रातिशाख्यले विशेष गरी वैदिक स्वर र संस्कारका बारेमा अध्ययन गर्दछ। यहाँ संस्कार शब्दको प्रयोग सन्धि शब्दको पर्यायका रूपमा प्रयोग भएको र यस सूत्रको भाष्यमा उबटले संस्कार भन्नाले के हुन् त, लोप आगम वर्ण विकार र प्रकृति भावलाई जनाउँछ भनेर उल्लेख गरेका छन् उबटले। यस प्रकारको सन्धि वर्गीकरणको आधारलाई संयोजनगत आधार मान्न सकिन्छ। यसैगरी प्रातिशाख्यकै पदान्त पदाद्यो सन्धि कात्यायनको 3रो अध्यायको 3रो सूत्र छ भन्ने सूत्रले सन्धि कहाँ गर्ने भन्ने बारेमा प्रश्न पारेको छ। जुन 2 शब्दका बीचमा सन्धि गर्न खोजिएको छ त्यसका दायाँ बायाँ रहेका पदान्त अर्थात् शब्दको अन्तिम वर्ण र दायाँतर्फ रहेको पदादि अर्थात् शब्दको सुरुको वर्णका बीचमा मात्र सन्धि गरिन्छ। यो सन्धिका नियमहरू वैदिक र लौकिक संस्कृतमा पदान्त र पदादिमा नै लागू हुन्छन्। नेपाली भाषामा चाहिँ एउटा शब्दभित्र पनि सन्धि कार्य स्वीकारिएको पाइन्छ। प्रयुक्त पदान्त पदाद्यो सन्धि सूत्रकै भाष्यमा उबटले सन्धिका 4 प्रकारको उल्लेख गरेका छन्, स्वर सन्धि, व्यञ्जन सन्धि, स्वर व्यञ्जन सन्धि र व्यञ्जन स्वर सन्धि। यस प्रकारको सन्धि वर्गीकरणको आधारलाई क्षेत्र वा प्रभावगत आधार मान्न सकिन्छ। 2 स्वरका बीचमा हुने सन्धिलाई स्वर सन्धि भनिन्छ भने 2 व्यञ्जनका बीचमा हुने सन्धिलाई व्यञ्जन सन्धि भनिन्छ। अब जुन चाहिँ अहिले अचसन्धि भनेर हामीले प्रयोग गर्छौँ त्यो स्वर सन्धि हो, अनि 2 स्वर व्यञ्जनका साथमा हुने सन्धिलाई व्यञ्जन सन्धि जुन हल सन्धि भनेर हामीले पाणिले प्रयोग गरेका छन्। र नेपालीमा पनि अचसन्धि र हल सन्धि भनेर नेपाली व्याकरणका किताबहरूमा पनि यसरी उल्लेख गर्ने आधार भनेको यही नै हो, स्वर सन्धि वा अचसन्धि, व्यञ्जन सन्धि अर्थात् हल सन्धि। त्यस्तै स्वर र व्यञ्जनका बीचमा हुने सन्धिलाई स्वर व्यञ्जन सन्धि भनिन्छ भने व्यञ्जन र स्वरका बीचमा हुने सन्धिलाई स्वर व्यञ्जन स्वर सन्धि भनिन्छ। वाजपेयी प्रातिशाख्य अन्तर्गत 3रो अध्यायका सम्पूर्ण 151 सूत्र र 4थो अध्यायका 198 सूत्रहरूमध्ये 167 सूत्र समेत गरी जम्मा 318 वटा सूत्रमा कात्यायनले सन्धिको चर्चा गरेका छन्। यसमध्ये 19 सूत्रले लोपको बारेमा अनि 22 सूत्रले आगमका बारेमा, 165 सूत्रले वर्ण विकारका बारेमा र बाँकी सूत्रले प्रकृति भावको विधान गरेका छन्। यस प्रातिशाख्यमा लोप सन्धि अन्तर्गत अ, आ, इ, न, नि, य, व, स आदि वर्णको लोप विधानका चाहिँ सूत्रहरू पाइन्छन् भने आगम सन्धि अन्तर्गत क, च, त, र, ल, स यी व्यञ्जन वर्णको आगम गर्ने सूत्रहरूको व्यवस्था भएको पाइन्छ। त्यस्तै वर्ण विकार सन्धि निषेध गरिएका नियमहरूमा नै विशेषतः प्रकृतिभाव सन्धिको बारेमा चर्चा गरिएको पाइन्छ। यस प्रातिशाख्यमा चर्चा गरिएका लोप आगम र वर्ण विकार र प्रकृतिभाव सन्धि मध्ये वर्ण विकार सन्धिका नियम सूत्रहरू विस्तृत रूपमा पाइन्छन्। वाजपेयी प्रातिशाख्यमा वर्णन गरिएका वर्ण विकार सन्धि नियमहरूको लौकिक संस्कृत बाङ्मयका साथै नेपाली भाषामा समेत विशेष महत्त्व राख्न सक्ने भएकाले वर्ण विकार सन्धिका केही नियमहरूलाई संक्षिप्त रूपमा चर्चा गर्नु आवश्यक देखिन्छ। यहाँ चाहिँ लोप आगम वर्ण विकार र प्रकृतिभाव 4 प्रकारका सन्धिहरूमध्ये लोप आगमको र प्रकृतिभावको चर्चा नेपाली र संस्कृतका लौकिक संस्कृतमा त्यति प्रभाव नहोला भन्ने ठानेर यहाँ चाहिँ वर्ण विकार सन्धिको बारेमा मात्रै यस आलेखमा चर्चा गरिएको छ। वाजपेयी प्रातिशाख्यमा वर्ण विकार सन्धि अन्तर्गत एकी भाव छ, अन्तस्ति भाव सन्धि छ, अयादि भाव छ, पूर्वरूपता छ, दीर्घ भाव जस्ता स्वर वर्णका उदाहरणहरू भेटिन्छन् भने व्यञ्जन वर्ण विकार अन्तर्गत पञ्चम वर्णको तवर्गको चवर्ग हुने
दन्त्यको मूर्धन्य हुने आदि आदेश विधान गर्ने सूत्र नियमहरू व्यवस्थित भएका देखिन्छन्। पाणिनिको एक पूर्व भयो भन्ने सूत्र छ। सूत्र चाहिँ यहाँ अथैकम उत्तरश्च सूत्रको अधिकारमा पदान्तीय र पदादि स्वरवर्णको स्थानमा एउटै स्वरवर्ण आदेश गर्ने प्रक्रियालाई एकार्थी भाव भनिएको छ र यस अन्तर्गत 11 सूत्रद्वारा श्रवण दीर्घ सन्धि श्रवण दीर्घ अनि एकार ओकार ऐकार औकार आर र आलको विधान गरिएको पाइन्छ। सिम श्रवणे दीर्घम भनेको अकश्रवणे दीर्घ, सिम श्रवणे दीर्घम अनि कण्ठ्यादि वर्ण एकारम उवर्ण ओकारम सन्ध्यक्षरम ऐकार औकारो सूत्रका कार्यहरू क्रमशः पाणिनीय व्याकरणका श्रवण दीर्घ गर्ने अनि गुण गर्ने वृद्धि गर्ने जस्तै सिम श्रवणे दीर्घम भनेको के हो? अकश्रवणे दीर्घ हो। र त्यहाँनिर के गरिदिए पाणिनीले? यो सिम भन्नेलाई चाहिँ के गरिदिए? अक भनेर ल्याइदिए। यति मात्रै परिवर्तन उनले प्रत्याहारमा लगे। श्रवणे श्रवणे नै छ। यहाँ चाहिँ दीर्घ भने यहाँ चाहिँ यो पुलिङ्ग गरेका छन्, यहाँ चाहिँ नपुंसकलिङ्ग छ, त्यति मात्रै फरक हो। सिम श्रवणे दीर्घम, सिम श्रवणे दीर्घम भनेर यसरी चाहिँ उनले कात्यायनले गरेका थिए। भयस्मी प्रातिशाख्यका चाहिँ रचनाकार। अनि पाणिनीले के गरे भने अकश्रवणे दीर्घ गरे। अनि आदगुण अनि वृद्धिरेची अब कण्ठ्यादि एकारम कण्ठ्यादि वर्ण एकारम भनेर चाहिँ यहाँ चाहिँ के गरे? यो चाहिँ एकारम उवर्ण ओकारम यी दुईटा सूत्रको चाहिँ यी दुईटा सूत्रले एकार र ओकार गर्छ भनेर आयो। उवर्णको ओकार गर्ने अनि अब इकारको चाहिँ के गर्ने? एकार गर्ने भनेर जुन दुईटा सूत्रले गरेका काम चाहिँ आदगुणले गरेको छ पाणिनीको। त्यसै शब्दाक्षरम सन्ध्यक्षर ऐकारौ औकारौ यो चाहिँ वृद्धि गर्ने चाहिँ यी चाहिँ दुईटा सूत्रको काम यहाँनिर तुलना गर्न योग्य छ। आरम ऋकारो प्रेक्तात् ऋकारस चाल्पाकारम सूत्रले क्रमशः आर र आलको विधान गरेका छन् भने पाणिनीय व्याकरणमा वृद्धिरेची सूत्रद्वारा नै यिनको कार्य गरिने हुँदा छुट्टै सूत्रको अध्ययन भएको पाइँदैन। वैदिक एवं लौकिक संस्कृतका अतिरिक्त तत्सम नेपाली शब्दमा पनि उपयुक्त श्रवण दीर्घ सन्धि गुण सन्धि वृद्धि सन्धिका विद्यालय विद्या प्लस आलय सृज्य प्लस उदय सदा प्लस एव जस्ता उदाहरणहरू भेटिन्छन्। यसै गरी अन्तस्थ भाव सन्धि छ। अर्को स्वरवर्ण पछाडि भएमा अकण्ठ्य स्वर ई र उकाठामा अन्तस्थ स्वर य र व आदेश हुनुलाई अन्तस्थे भाव सन्धि भनिन्छ। अन्तस्थे भाव सन्धि गर्ने सूत्र हो स्वरे भाव्यान्तस्थम। कात्यायनको सूत्र पाणिनीको इको एणची सूत्रसँग तुलनीय देखिन्छ। सूत्रसँग तुलना गर्न योग्य छ। नेपालीमा अत्यधिक सु प्लस अति प्लस अधिक सु प्लस आगत जस्ता अधिकांश तत्सम शब्दमा र जिस्क्याई जिस्की प्लस आई ठुली प्लस आमा आउ प्लस अत आउनु र वका ठाउँमा के गर्यो? उका ठाउँमा व गर्यो। यहाँनिर जिस्कीको इका ठाउँमा य गर्यो इगणिचीले गरे जस्तै। अनि यहाँ ठुली प्लस आमामा चाहिँ इकारका ठाउँमा के गर्यो? यहाँ चाहिँ य गर्यो इगणिचीले यण गरे जस्तै पाणिनीको अन्तस्थ भाव सन्धिले। आउ प्लस अतमा अब उकार ठाउँमा के गर्यो? व गर्यो। गाउ प्लस ऐया अनि वका ठाउँमा के गर्यो? गवैया बनायो। यसरी चाहिँ बनायो है गवैया। यसरी चाहिँ उका ठाउँमा व गरेको छ। यो तरिकाको प्रभाव चाहिँ नेपाली भाषामा अनि धाउ प्लस अन्ति धाउनु धाउ प्लस अन्ति जस्ता अतत्सम तत्सम भिन्न शब्दमा पनि अन्तस्थ भाव सन्धिको प्रयोग भएको पाइन्छ। र अयादि भाव सन्धि सन्ध्यक्षर भनेर सन्ध्यक्षरको संज्ञा गरिएको छ। त्यहाँ वृद्धि संज्ञा अब सन्ध्यक्षर भनेर मानिएको छ। यी दुईटा चाहिँ वर्ण मिलेर चाहिँ ए ओ ऐ औ भन्ने हुन्। अ र ई मिलेर ए अनि उ र अ र उ मिलेर ओ अनि अ र ए मिलेर चाहिँ ऐ अ र ओ मिलेर औ। यसरी यी चाहिँ सन्धिको अक्षर भएको हुनाले यिनलाई क्रमशः सन्ध्यक्षर मानिएको हो। अब यसलाई चाहिँ के गरे? पाणिनीले चाहिँ एच भनेर चाहिँ गरेका। यसलाई चाहिँ यो प्रक्रिया यो चाहिँ प्रत्याहार भनेर राखे। यति मात्रै फरक। यसका ठाउँमा अयाव आयाव आदेश हुन्छन्।
र अयादिभाव विधान गर्ने सूत्र सन्ध्यक्षरम अयवा यावम सूत्रको कार्य पाणिनीको एचो यावा याव सूत्रसँग के छ तुलनीय छ। अयवा यावम भन्ने थियो, यसका ठाउँमा सन्ध्यक्षरम भन्ने ठाउँमा के राखिए पाणिनीले, सन्ध्यक्षरममा चाहिँ यच भन्ने मात्रै राखे, यति फरक। एचो यावा याव गराए, यहाँ चाहिँ त्यहाँ नपुंसकलिङ्ग छ, यहाँ चाहिँ पुल्लिङ्ग गराए, यति मात्रै फरक। पाणिनीका कतिपय मौलिकता भन्दा पनि उनको चाहिँ पूर्ववर्तीले गरेका कुराहरूलाई संयोजन गर्दै सम्पादकीय भूमिका पनि उनको बढी छ। त्यसमा प्रत्याहार जनित चाहिँ केही मौलिकता पनि आएको छ र उनको मौलिकता कति हो र पूर्ववर्ती व्याकरणहरूको चाहिँ उनले कति चाहिँ संयोजन गरे भन्ने बारेमा यो अनुसन्धान भएको छैन, जसलाई अनुसन्धानको प्रारम्भिक रूपमा हामीले चाहिँ प्रातिशाख्य ग्रन्थहरूको र पाणिनीय व्याकरणको तुलनात्मक अध्ययन गर्दा भेट्न सकिन्छ। र वैदिक र लौकिक संस्कृतिमा मात्र होइन, नायक गायक जस्ता तत्सम नेपाली शब्दमा पनि अयादिभावको प्रयोग भएको पाइन्छ। नै प्लस अक गई प्लस अक, यसरी गर्दा अब ऐ र नै प्लस अक नायक, गई प्लस अक गायक, यस्ता शब्दहरू चाहिँ हामीले चाहिँ भेट्न सक्छौँ। यी प्रयोगहरू चाहिँ अब अभिनिधान भाव छ अर्को। एकार ओकार पछि रहेको अकार अघिल्लो वर्णमा मिल्नुलाई अभिनिधान भाव अर्थात् पूर्वरूपता भनिन्छ। 22 नै प्रातिशाख्यमा 25वटा सूत्रहरूले अभिनिहित अर्थात् पूर्वरूप सन्धिको अध्ययन गरेको भएको देखिन्छ। तीमध्ये प्रमुख मानिने एदोद्व्याम पूर्व अकार सूत्रको कार्य पाणिनीको एगा पदान्तादति भन्ने सूत्र छ। यो सूत्रसँग के छ तुलनीय देखिन्छ। यस सन्धिका उदाहरण नेपालीमा भेटिँदैनन्, यस सन्धिका उदाहरण नेपालीमा भेटिँदैनन्, तर हामीले चाहिँ जुन चाहिँ अक्षरेपी भनेर लेख्छौँ नेपालीमा लेखिरहन्छ, जुन अक्षरे अक्षरेपी भनेर हामी जुन लेख्नु पर्ने हो, हामीले अक्षरूपी लेख्छौँ। अक्षरूपी भनेको अशुद्ध हो। अब यसलाई बनाउनको लागि के आयो, अक्षरे अपी आयो। यदि एकार र ओकारदेखि अर्थात् एकार र ओकारदेखि पछाडि अकार छ भने त्यो अकार चाहिँ के हुन्छ, अगाडि गएर मिल्छ। अगाडि गएर मिलिसकेपछि के हुन्छ, त्यसको चाहिँ सम्झना स्वरूप अकार चाहिँ राखिएको मात्रै हो। यो अक्षरेपी, यो चाहिँ आधारमा हामीले हेर्न सक्छौँ। नेपालीमा पाइँदैन, तर संस्कृतमा यो चाहिँ सबै यङ पदान्तादतिले गर्ने काम चाहिँ यो 22 नै प्रातिशाख्यले एदोद्व्याम पूर्व अकार, एकार र ओकार देखिरहेका जुन पर रहेको जुन अकार हो त्यो पूर्वम भनेको पूर्वरूप हुन्छ भन्ने यसको अर्थ हो। यहाँ चाहिँ त्यही सूत्रलाई पाणिनीले यसरी चाहिँ के गराइदिए, एगा पदान्तादति भनेर निर्माण गरिदिए। चवर्गको विकार कहाँनिर गर्ने, चवर्गका ठाउँमा के हुन्छ त, चवर्ग पछाडि भएमा तवर्ग स्थानमा चवर्ग हुन्छ भने सकार पछाडि भएमा सकारका ठाउँमा सकार हुन्छ। यस्तो कार्य गर्ने तवर्ग सकार, स्तवर्ग चकार वर्गे चकार वर्गम अनि सकारे छ, दुईटा सूत्र छन् 96 97। यी दुई सूत्रलाई पाणिनीले के गरिदिए, यस्तो यस्तो नाच्छु भनेर यहाँ चाहिँ तुस्तु भनेको चाहिँ स्त, स भनेको स भइहाल्यो, तु भनेको चाहिँ तवर्ग, अनि स भयो, चु भनेको चवर्ग, वर्गीय रूपमा मात्रै उनले विभाजन गरिदिए। अनि सकार र चवर्गले योग भएमा सकार र चवर्ग, सकार र तवर्गका स्थानमा सकार र चवर्ग होस् भनेर यसरी गरे। यो सूत्रसँग तुलनीय छ। यस सन्धिका उदाहरण लौकिक संस्कृति र तत्सम नेपाली शब्दमा पनि प्रशस्त भेटिन्छन्। यो चाहिँ अब नति भन्ने छ अर्को। नति भन्ने चाहिँ के हो, दन्तस्य मूर्धन्यापत्तिर नति, दन्त्यलाई मूर्धन्यमा लाने अर्थात् दन्त्य वर्ण तथ दद न अनि सका ठाउँमा क्रमशः टठ डण र स हुनुलाई नति भनिन्छ। 22 नै प्रातिशाख्यमा नतिको विधान गर्ने सूत्रहरूको सङ्ख्या 40 छ। नतिको कार्य पाणिनीको स्टुनास्टु सूत्र र सत्व तथा णत्व गर्ने सूत्रहरू अन्य सूत्रहरूसँग के छ तुलनीय छ। लौकिक संस्कृतिमा नतिका प्रशस्त उदाहरणहरू भेटिन्छन्। नेपालीमा चाहिँ प्रत्यक्ष रूपमा प्रयोग नभेटिए पनि तत्सम शब्द निर्माणको प्रक्रिया बुझ्ने सन्दर्भमा
यसको प्रयोग चाहिँ अनिवार्य देखिन्छ। जस्तै हामीले चाहिँ के लेख्छौँ, यहाँ स्पष्ट लेख्छौँ। यो चाहिँ अब संस्कृतको शुद्ध हो। अब यो चाहिँ के छ, हामीले चाहिँ अब लेख्दा प्रष्ट यसरी चाहिँ गर्ने गर्छौँ। यो चाहिँ हाम्रो गल्ती। यो चाहिँ प्रष्ट चाहिँ होइन है, स्पष्ट लेख्नुपर्ने हो। यो चाहिँ प्रष्ट स्पष्ट लेख्नुपर्ने हो, यहाँ हामीले प्रष्ट गर्छौँ। यो प्रष्ट लेख्ने आधार चाहिँ छैन। अब यो चाहिँ आधार गर्ने भनेको चाहिँ यो नति भन्ने आधारबाटै चाहिँ वैदिक व्याकरणमा यो थियो, लौकिक व्याकरणमा आउँदा यो आयो। नेपालीमा पनि जहाँनिर चाहिँ संस्कृत शब्दका तत्सम शब्द प्रयोग छन् त्यस्तामा चाहिँ यो स लाग्दा यतापट्टि चाहिँ सामान्यतया टट चाहिँ भएको देखिन्छ। अब पञ्चम वर्णको प्रयोग, स्पर्श वर्ण कदेखि मसम्मका वर्ण पछाडि भएमा पूर्ववर्ती स्पर्श वर्ण परवर्ती वर्गको पञ्चम वर्ण परिणत हुन्छ। पञ्चम वर्ण विधान गर्ने सूत्र रहेको छ स्पर्शे परपञ्चमम भन्ने सूत्र छ। यो सूत्रको काम चाहिँ अनुसारेस्यै परसवर्ण भन्ने सूत्रसँग आंशिक रूपमा तुलना गर्न सकिन्छ र यसमा तत्सम नेपालीमा शब्दमा पञ्चम वर्ण भएको प्रशस्त उदाहरणहरू भेटिन्छ। अब यहाँ चाहिँ के छ, सन्तोष कसैको नाम छ, सन्तोष छ भने यहाँ किन चाहिँ सम प्लस तोष हो, सम प्लस तोष खुसी तुल्याउने भन्ने अर्थ। सम प्लस तोष छ अनि त्यहाँ के भयो, यसको चाहिँ सन्तोष यसरी हुन्छ, माथि सन्तोष यस्तो हुन्छ। अनि के छ, यो सूत्र स्पर्शे परपञ्चमम भनेको स्पर्श वर्ण पर भएमा, परपञ्चमम भनेको चाहिँ पछिल्लोको पाँचौं वर्ण होस् भन्ने यसको आशय हो। अनि अर्थात् अनुसारस्य, पाणिनिले के गरे, अनुसारस्य भनेको बिन्दुका ठाउँमा, यही भनेको व्यञ्जन वर्ण पर भएमा, पर सवर्ण भनेको पछिल्लोको के हो, सवर्णिक पाँचौं वर्ण होस् भने हुनाले यहाँ के गरियो, तको चाहिँ पाँचौं वर्ण के हो, त थ द ध न, यसरी चाहिँ के गरियो, यहाँलाई लेख्दाखेरि हामीले सन्तोष लेखियो। यसरी लेख्ने आधार चाहिँ यसरी आएको, यो आधारमा आयो। र अब अन्तमा वास्तवमा प्रातिशाख्य ग्रन्थहरू नै वैदिक व्याकरण हुन् र वैदिक व्याकरणमा अध्ययन गरिएका सन्धि लगायतका अन्य कतिपय पक्षहरू लौकिक संस्कृत व्याकरण हुँदै नेपाली व्याकरणसम्म आइपुग्दा समेत स्वीकार्य हुन पुगेका छन् भन्ने कुरातर्फ उपरिक्त सूचनात्मक अध्ययनले देखाएको छ। यो सूचना मात्रै दिनलाई यो प्रयास गरिएको हो र त्यसैले भाषा व्याकरणको अध्ययन अनुसन्धानका सन्दर्भमा प्रातिशाख्यहरूले विशेष महत्त्व राख्दछन्। जब हामी भाषा व्याकरणको अध्ययन अनुसन्धान गर्न थाल्छौँ त्यो बेला हामीले यी प्रातिशाख्य ग्रन्थहरूलाई नपल्टाइ हुँदैन यदि गहिरो अध्ययन गर्नु छ भने। सन्धिको आधुनिक अध्ययन तथा अनुसन्धानका वर्गीकरणका सन्दर्भमा सनफोर्ड नामक विद्वान छन्। उनले 1973 आएर 22 नै प्रातिशाख्यमा अध्ययन गरिएका लोप आगम वर्णविकार र प्रकृतिभाव सन्धिलाई नै समर्थन गर्नुले पनि सन्धिको समसामयिक अध्ययनका दृष्टिले समेत 22 नै प्रातिशाख्यमा ग्रन्थहरूमा प्रातिशाख्य ग्रन्थहरूमा 22 नै जुन चाहिँ प्रातिशाख्य हो त्यसको विशेष स्थान र महत्त्व रहेको देख्न सकिन्छ। यो सामान्यतया के हो भने नेपाली भाषामा हामीले प्रयोग गरिरहेका शब्दहरूलाई कसरी चाहिँ हामीले अध्ययन अनुसन्धान गरेर यसको मूल स्रोत चाहिँ कसरी पहिलाउँदै जाने भन्ने बारेमा एउटा यो सामान्य चाहिँ भोग जगाउने मात्रै प्रयत्न गरिएको हो। र यद्यपि हामीलाई अहिले कपी पेस्ट गर्ने जमाना छ, अरूले पकाइदिएको फास्ट फुडको जमाना छ, अरूले पकाइदिएको अरूले तयार गरिदिएको खाजा खाना खान अनि सामग्रीहरू चाहिँ त्यही थपक्क ल्याएर हामीले कपी पेस्ट गर्न हामीलाई सजिलो छ। तर वास्तविक रूपमा हामीले अध्ययन अनुसन्धान गरेर त्यसमा के हो भनेर चाहिँ हेर्ने र अनुसन्धान अब एमए पिएचडी का अनुसन्धानहरू पनि कपी पेस्ट हुन थालिसके भनेपछि मान्छेलाई अगाडि डाक्टर लेख्ने रहर छ तर
आफूले गरेको अनुसन्धानका बारेमा समाजमा त्यसको उपयोगिता कति छ, कसरी लैजान सकिन्छ, समसामयिक रूपमा त्यसको चाहिँ आवश्यकता औचित्य कति छ भन्ने बारेमा चाहिँ हामीले ख्याल गर्दैनौँ र हामी हतार साथ चाहिँ गरेर हामीले चाहिँ अगाडि आडम्बर प्रदर्शन गर्नलाई डाक्टर झुन्ड्याउने गर्छौँ र यो चाहिँ दुष्प्रवृत्तिबाट हामी बच्नुपर्छ र हामीले जे जति अनुसन्धान गर्छौँ, हामी जे जति किताबहरू लेख्छौँ त्यसको सन्दर्भमा हामीले चाहिँ यी कुराहरूलाई ख्याल गरेर अगाडि जानुपर्छ भन्ने यो अनुरोध गर्दै आजको यो 5औं श्रृङ्खलाबाट यहाँहरूसँग बिदा चाहन्छु। पुनः भेटौँला। धन्यवाद। नमस्कार।